कङ्क्रिटको प्रयोग दिन प्रतिदिन बढ्दो काठमाडौँ उपत्यकामा खुला क्षेत्रको आवश्यकता एकपछि अर्को गरी खड्किँदै गएको छ। एकातिर खुला क्षेत्र पाउनै मुस्किल छ भने अर्कातिर भएका खुला स्थानलाई व्यवस्थित गरेर प्रयोगमा पनि ध्यान दिएको छैन। यसको एउटा उदाहरण हो मध्य काठमाडौँमा रहेको ऐतिहासिक महत्त्वको भण्डारखाल बगैँचा। यसलाई आकर्षक रूप दिएर प्रयोगमा ल्याउन सकिने भए पनि पशुपति क्षेत्र विकास कोषले चासो दिएको छैन। रुखे रुख रहेको गौशाला स्थित भण्डारखाल खासमा बगैँचा हो भन्ने धेरैलाई थाहा नहुन सक्छ। 134 रोपनी क्षेत्रफलमा फैलिएको यो क्षेत्र पशुपति क्षेत्र विकास कोष माथातको बगैँचा हो। तर आवश्यक रेखदेखको अभावमा झाडी बढेकाले अहिले बगैँचा जस्तो देखिँदैन। सांस्कृतिक एवं ऐतिहासिक महत्त्वको यो बगैँचा झार र झाडीले दिन प्रतिदिन डरलाग्दो बनिरहेको छ। भित्र त जानु पर्दैन, तर बाहिरपट्टि जाने कुनै पनि यात्राहरूको ठोकाउने चलन छ, खटयात्राहरू अथवा रथयात्राहरूको। अर्को जाने भण्डारखालको महत्त्व भनेको, पहिला भण्डारखाल बगैँचाबाट त्यहाँ उमारिएका बिरुवाहरूबाट हुने फुलले भगवान पशुपति क्षेत्रका कतिपय मठ मन्दिरहरूमा चाहिँ लग्ने चलन थियो। लिच्छविकालमा दरबार र ठुला मन्दिरको छेउ धन सम्पत्ति भण्डार गर्ने चलन अनुसार पशुपति मन्दिर नजिकैको यो क्षेत्र भण्डारखाल रहन गएको हो। पशुपति क्षेत्र विकास कोषले 5 वर्ष पहिले उत्खनन गर्दा यो क्षेत्रमा पोखरी, त्यहाँ जाने सिँढी र लिच्छविकालीन भाँडाकुँडा र लिपि फेला पारेका थिए। पशुपतिनाथ क्षेत्रका मन्दिरहरूमा पूजाआजा गर्दा दैनिक चढाइने फुल पनि यही बगैँचाबाट लाने चलन थियो। तर यहाँको फुल पशुपतिमा लाने गरेको तथ्य अहिले कथा जस्तो भएको छ। भगवान् पशुपतिनाथकै नजिकमा रहेको त्यो जङ्गल, त्यसपछि पशुपति कोष रहेको देव उद्यान, त्यसपछि अहिले तलको वनकाली जुन छ उद्यान, अब त्यति राम्रा चिज छन्, त्यो सबैलाई कनेक्टेड गरेर अन्डरग्राउन्ड कनेक्टेड हो कि माथिबाट कनेक्टेड हो कि, पुरातत्व विभाग र जाने फेरि त्यो विश्व सम्पदा सूचीमा सूचीकृत भइसकेको ठाउँ हुनाले जे पाए गर्न पाइँदैन, त्यो सबैलाई मिलाएर चाहिँ त्यसलाई एउटै बगैँचाको रूपमा चाहिँ ल्याउन सक्यो भने मलाई लाग्छ 1.5-2 घन्टा त मान्छेले त्यहीँ घुम्न सक्छ। सहरको मध्य भागमा रहेको यो थलोलाई उद्यानको रूपमा विकास गर्दा मानिसले रमाउन मात्र पाउँदैनन्, यसको ऐतिहासिक पुरातात्विक महत्त्व थाहा पाउने अवसर समेत पाउनेछन्। कुनै समय पशुपतिनाथ क्षेत्रमा दैनिक पूजाआजाका लागि यहाँबाट फुलहरू लग्ने गरिन्थ्यो, तर अहिले यहाँ कुनै फुल बगैँचा त छैन नै, यहाँको व्यवस्थापन पनि एकदमै फितलो देखिन्छ। काठमाडौँको मुटुमा रहेको यो भण्डारखाल जङ्गल व्यवस्थित पार्कमा परिणत गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सृजना बास्तोला, काठमाडौँ।